यो वेद गुठी तैनाथ थिए वेद विद्या आश्रमको जग्गा 21 रोपनीमा जुन विद्यालय चाहिँ विस्तारित छ छात्रावास सहितको र अस्तिबाट यहाँ चाहिँ ढोजा लगाउने काम भयो। जब हामी आफ्नो विद्यालय सेनामा चाहिँ यहाँ हाताभित्र प्रवेश गऱ्यौँ लगभग यहाँको यहाँले देख्न सक्नुहुन्छ आधा जति ढोजा लगाइसकेको थियो र यसको सम्बन्धित निकाय भनेको चाहिँ कोष क्षेत्र विकास कोषको त्यहाँ गएर हामीले सदस्य सचिवलाई चाहिँ यसको बारेमा बताउने कुरा गऱ्यौँ र उहाँले के जवाफ दिनु भने मेरोभन्दा अगाडिको चाहिँ परिषदले निर्णय गरेको हुनाले अब त्यो गरे होला नि मलाई औपचारिक रूपमा थाहा छैन भनेर भन्नु। एउटा संस्था जुन परिषद जस्तो गरिमामय संस्थामा बसेको चाहिँ सदस्य सचिव एउटा उहाँको जवाबदेहिता सुन्दाखेरि मलाई छक्क लाग्यो किन भन्दा वेद आश्रम भनेको त स्थानीयको ओडाकोदेखि लिएर तपाईँ हामी सबैको यो चाहिँ संस्था हो। नआउनुपर्ने हो अभिवेक न सबैले बोल्न पाउँछ यही हो प्रजातन्त्र भनेको आफूलाई लागेको कुरा भन्न पाउँछ तर एकातिर पशुपति विकास कोषले बैठकले निर्णय गरेर जसरी महानगरपालिकाको जग्गा लियो त्यसरी नै जग्गा पाँचजना लिएर चारजना लिएको छ जसले लियो त्यसैले जग्गा दिएको ठाउँमा त्यो शिलान्यास भएको छ। त्यस कारण यसलाई चाहिँ अब अघि पनि हामी सल्लाह गऱ्यौँ यहाँ गुरुहरूसँग बसेर हामी पनि बस्यौँ यहाँका जनप्रतिनिधि मान्यहरूसँग पनि बसेर पनि छलफल गऱ्यौँ अब त्यसको पुरातन पशुपति विकास पशुपति क्षेत्र विकास कोषसँग हामी बस्छौँ। बसिसकेपछि उहाँहरूको आधिकारिक भनेको उहाँ कसलाई दिने कसरी गर्ने भनेर मास्टर प्लान नै उहाँहरूले बनाइरहेको उहाँहरूसँग बसेर थप कार्य अगाडि बढाउँछ।